हामीले कतिवटा बैंक चाहिने हो कतिवटा नचाहिने हो भन्ने हाम्रो सरकारको विषय हैन र कानूनले हामीलाई त्यो विषयमा सरकार राख्नु भनेको पनि छैन हामीलाई त रितपूर्वक विवरणहरू प्राप्त भयो भने प्रक्रिया अगाडि बढाउने भनेको छ त्यसकारणले के कागजपत्रहरू पेश गर्नुभएको छ हामीले हेरिसकेका छौँ यो बन्द फाइल भित्र हामीले प्राप्त गरेका छौँ यहाँहरूलाई थाहा छँदैछ सङ्घीयताको कार्यान्वयनसँगै सहकारी विभागमा जनशक्ति घटेको छ हामी अरू धेरैवटा काममा इन्भल्भ छौँ त्यसैले ओभरनाइट तपाईँहरूलाई हामी सबै कुराहरू भनिहाल्न सक्दैनौँ तर यो विवरण चेक गरेर तपाईँहरूको अवस्था पुगेका विवरणहरूको हकमा यो विवरणहरू पुगेको छ र नपुगेको विवरणहरूको हकमा यो विवरणहरू अपुग्छ भनेर हामीले यहाँहरूलाई सूचित गर्छौँ सूचित गरिसकेपछि ती विवरणहरू उपलब्ध गराउने यहाँहरूको दायित्व हो त्यसैले यहाँहरूले ल्याएका विवरणहरू सहकारी विभागको नोटिसमा आएको छ यसलाई हामी दर्ता प्रयोजनका लागि सामान्यतया अभिलेख प्रयोजनका लागि दर्ता गर्छौँ अभिलेख प्रयोजनको लागि दर्ता गरिसकेपछि अब यसको प्रोसेस चाहिँ बाँकी अगाडि बढ्छ स्टडी गर्दा हामीले चाहिँ अब जुन अहिले नेपाल सहकारी ब्याङ्कको आवश्यकता किन यसको सम्भाव्यता अध्ययन गरेका छौँ हामीले र टिप्ली हेर्दाखेरिमा अहिले सदस्यमा 34% अहिलेको ब्याङ्कले कभर गरेको देख्यो भने वित्तीय कारोबारमा 6% पनि पुगेको देखिएन यसले हामीले के जरुरी देख्यौँ भने अहिलेको ब्याङ्क जस्तो ब्याङ्क करिब 5 ब्याङ्क चाहिन्छ अहिले नेपाल बचत केन्द्रीय सङ्घले पनि करिब 25 अरबको वित्तीय कारोबार गरेको छ बहुदेशीयले अरबभन्दा माथि कारोबार गरेको छ कृषि केन्द्रीय सङ्घले कारोबार गरेको छ अब हामीले चाहिँ हाम्रा सङ्घहरू मार्फत चाहिँ संस्थाहरूलाई प्रवर्धन गर्ने त्यसमा चाहिँ एउटा आर्थिक पिलरको रूपमा चाहिँ राष्ट्रिय सहकारी ब्याङ्कले काम गर्नुपर्छ र एउटा ब्याङ्कले मात्र चाहिँ सम्भव छैन यो समग्र सहकारी क्षेत्रलाई प्रवर्धन गर्नको लागि यसको क्षमता वृद्धि गर्नको लागि चाहिँ एउटा मात्रै ब्याङ्क सम्भव छैन भन्ने कुरो हाम्रो अध्ययनले देखायो र हामीले चाहिँ हाम्रो अध्ययनले यो ब्याङ्कको आवश्यकता किन हामीले 5 वर्षे योजना बनाएर हाम्रो प्रोजेक्ट तयार पारेका छौँ भोलि श्रीमान रजिस्ट्रारज्यूलाई आवश्यकता पर्दा हामीले यही हलमा प्रेजेन्टेसन गरेर हाम्रो अवधारणा पनि र हाम्रो सम्भाव्यता 5 वर्षको अध्ययन पनि हामी प्रस्तुत गर्ने चाहिँ रजिस्ट्रारज्यूसँगै हामी टाइम माग्छौँ पोहोर माघ महिनाबाट सुरु गरेको हाम्रो यात्रा 6 महिना हामीले कोभिडको कारणले स्टप गऱ्यौँ र हामीले फेरि भदौ महिनादेखि यो काम शुभारम्भ गरेर आज हामी चाहिँ एउटा महत्त्वपूर्ण क्षणमा श्रीमान रजिस्ट्रारज्यू समक्ष आइरहेका छौँ कि Thank you.